सो हेलो नमस्ते एन्ड वेलकम सबैजनालाई. तपाईँहरू सबैजनालाई म एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानलमा. सो गाइज, आजको भिडियोमा हामी फर्स्ट अफ अल त कुरा गर्न गइरहेका छौँ बिकी रोस्टरको बारेमा. बिकी रोस्टरले रिसेन्टली आफ्नो युट्युबको कम्युनिटी ट्याबमा यो पोस्ट गरेका छन् जसमा हामी देख्न सक्छौँ चुप्पी डनलाई, र त्यसको माथिबाट उनले लेखेका छन् ओ मा गो टुरु लभ अनि त्यसका साथै न्यू भिडियो सुन भनेर. र चुप्पी डनको योवाला भिडियो मैले कता कता देखेँ जस्तो मलाई लागिरहेको छ, र तपाईँहरूलाई थाहा छ यो भिडियोको बारेमा भने त्यो कुरा मलाई तल कमेन्ट गरेर भन्न नबिर्सनु होला. तर जे होस्, बिकी रोस्टरको नयाँ भिडियो छिटै नै आउँदैछ र चुप्पी डनको रिगार्डिङ, अनि त्यसका साथै गणेश जीडीले पनि भनेका छन् कि उनको भिडियो छिटै नै आउँदैछ भनेर. र अब हामी चाहिँ हेरो कोलेसम्म आइपुग्छ गणेश जीडी र बिकी रोस्टरको भिडियोहरू. र त्यसै गरेर हामी कुरा गरौँ दुर्गेश थापाको बारेमा. तपाईँलाई थाहै होला दुर्गेश थापाले एक वर्ष अगाडि एउटा गीत निकालेका थिए ह्याप्पी तिहार भनेर, र जसको कारणले गर्दाखेरि एकदमै धेरै कन्ट्रोभर्सी पनि आएको थियो त्यो गीतलाई लिएर. र दुर्गेश थापाले रिसेन्टली भनेका छन् कि उनले चाहिँ ह्याप्पी तिहार पार्ट टू लिएर आउँदैछन् भनेर. र हामी चाहिँ होप गरौँ कि यो गीतले चाहिँ त्यस्तो धेरै कन्ट्रोभर्सीहरू नल्याओस्. र त्यसै गरेर हामी कुरा गरौँ कवि जीको बारेमा. कवि जीको पनि एउटा नयाँ सङ आउँदैछ जसको टाइटल रहेको छ मलाई, र यसका साथै उनले यो पनि भनेका छन् कि यो गीत चाहिँ यो हप्ताभित्र रिलिज भइसक्नेछ भनेर. अनि त्यसका साथै युनिक पोएटले पनि आफ्नो नयाँ एल्बमको एउटा ट्र्याकको सानो क्लिप आफ्नो इन्स्टाको स्टोरीमा सेयर गरेका छन् जस्तो तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ. र त्यसै गरेर हामी कुरा गरौँ इजको बारेमा. तपाईँलाई थाहा होला इजले चाहिँ आफ्नो गीतहरूमा कर्स वर्डहरू चाहिँ खासै युज गरिरहेको हामीले देख्न सक्दैनौँ. तर रिसेन्टली इजले फेसबुकमा एउटा भिडियो अपलोड गरेका थिए जुन चाहिँ उनको अपकमिङ सङ हो, तर त्यो सङ उनले अहिलेसम्म रेकर्ड चाहिँ गरेका छैनन्. तर त्यसको केही पार्टहरू उनले अपलोड गरेका थिए जसमा चाहिँ उनले केही मात्रामा कर्स वर्डहरूको पनि युज गरेका छन्. यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यो रह्यो इजको अपकमिङ सङको सानो क्लिप. केही टाइम अगाडि आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए जसमा उनले भनेका थिए कि उनी चाहिँ अब गीत गाउन छोड्छन् भनेर. तर रिसेन्टली फेरि पनि उनले अर्को स्ट्याटस लेखेका छन् जसमा उनले भनेका छन् कि मैले गीत निकाल्दैन भनेको सुनेर चाहिँ थुप्रैजना व्यक्तिहरू एकदमै खुसी भए, तर एक्चुअलमा भन्नुपर्दाखेरि मैले चाहिँ अहिले एउटा इपीको लागि काम गरिरहेको छु, र त्यसको लागि चाहिँ एकदमै धेरै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यति जेलको लागि चाहिँ मैले केही पनि गीतहरू निकाल्न सक्दिनँ. यानि कि गाइज, एमसी फ्लोको नयाँ इपी चाहिँ छिटै नै आउँदैछ. र त्यसै गरेर हामी कुरा गरौँ बिजुलीको बारेमा. बिजुलीले रिसेन्टली इन्स्टाग्राममा एउटा फोटो अपलोड गरेका थिए जसको टाइटलमा उनले लेखेका थिए सेलायो बिजुली पख भनेर, जसबाट हामी जस्ट प्रेडिक्ट मात्र गर्न सक्छौँ कि सायद बिजुलीको पनि नयाँ गीत छिटै नै आउँदैछ. र त्यसै गरेर हामी कुरा गरौँ नितेश जङ कुँवरको बारेमा. नितेश जङ कुँवरले भनेका छन् कि उनको नयाँ म्युजिक भिडियोको स्टोरी चाहिँ हुनेछ नोम्याड ब्याकप्याकरहरूको बारेमा. र यदि तपाईँलाई थाहा छैन नोम्याड ब्याकप्याकर भनेको के हो भने, म तपाईँलाई भनिदिन चाहन्छु कि नोम्याड ब्याकप्याकर भनेको चाहिँ त्यस्तो व्यक्तिहरू जसको चाहिँ एउटा फिक्स सेल्टर हुँदैन, र उनीहरू यताबाट उता उताबाट यता घुमिरहन्छन्. र यसको बारेमा फर्दर केही अपडेटहरू नितेश जङ्कुहरूले दिए भने म तपाईँलाई अवश्य पनि मेरो भिडियोको थ्रुबाट इन्फर्म गर्ने नै छु. र त्यसै गरेर हामी कुरा गरौँ जेम्स लामाको बारेमा. जेम्स लामाले भनेका थिए कि यो भिटेनको केसपछि चाहिँ उनी एकदमै डिमोटिभेट भएको छन् नेपालमा बसेर भिडियो बनाउनलाई भनेर. तर रिसेन्टली उनले फेरि पनि भनेका छन् कि उनी चाहिँ आफ्नो नयाँ प्रोजेक्टमा लागिसकेका छन्. उनको नयाँ प्रोजेक्ट रहेको छ जर्ज गुरुङसँग, र यसको सानो क्लिप पनि उनले आफ्नो इन्स्टाको स्टोरीमा सेयर गरेका छन्. र त्यसै गरेर हामी कुरा गरौँ फाइभ स्टार भाइन्सको बारेमा. फाइभ स्टार भाइन्सले केही टाइम अगाडि एउटा भिडियो अपलोड गरेका थिए जसको टाइटल रहेको थियो थग लाइफ नेपाली च्याप्टर 1. र रिसेन्टली उनले भनेका छन् कि उनले चाहिँ यसको च्याप्टर 2 पनि छिटै नै बनाउनेवाला छन्, र च्याप्टर 2 टिजर पनि उनले रिलिज गरिसकेका छन्. यदि तपाईँले त्यो टिजर हेर्नुभएको छैन भने त्यो टिजरको लिङ्क तल डिस्क्रिप्सनमा छ, तपाईँ त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ. अलराइट गाइज, आजको लागि मसँग ऱ्यान्डम न्युजहरू यति नै थियो. थाहा छ भिडियो एकदमै छोटो छ, तर के गर्नु, मैले पाएको न्युजहरू मैले कलर गर्न भ्याएको न्युजहरू यति नै थियो. तपाईँलाई भिडियो मन परेको छ भने भिडियोमा लाइक गर्न नबिर्सनु होला. त्यसका
साथै यदि तपाईँहरू मेरो च्यानलमा आज फर्स्ट टाइम आउनुभएको थियो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला, किनकि म बेला बेलामा दामी दामी भिडियोहरू लिएर आइरहेको हुन्छु। त्यसैले स्टे ट्युन भन्न चाहन्छु र आगामी दिनहरूमा पनि फेरि पनि दामी दामी भिडियोहरू लिएर तपाईँहरूको माझमा आउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल, नमस्ते, टाटा, बाइ बाइ। पहिला सुरु कतैन मेरो सधैँ एक्लै थिएँ म बसिरहेको, हिपहप गीत मेरो कानमा हुन्थ्यो खल्किरहेको, त्यो कालो रातमा तारा हेर्दै छतमा पटिरहेको, अनेक प्रश्नहरू मेरो मनमा हुन्थ्यो चलिरहेको।